यस वर्षको बाढी पहिरोले गर्दा बागलुङमा पनि निकै दुःखद खबरहरू आइरहेका छन्। बागलुङको ताराखोला गाउँपालिका 3 हिलमा पहिरोले पुरिएर एकजना बेपत्ता भएका छन्। मङ्गलबार राति परेको वर्षासँगै आएको लेदोसहितको बाढीले ताराखोला गाउँपालिका 3 घुसमेलीका 18 वर्षीय राजेन्द्र कार्की बेपत्ता भएका छन्। त्यस्तै अन्य 3 घाइते भएको ताराखोलाका प्रहरी प्रमुखले बताएका छन्। राति खोलामै काँसी बाढी आएपछि नजिकै रहेको बाख्रा फार्म बगाउन थालेपछि राजेन्द्र बाख्रा बचाउनका लागि जाँदै गर्दा बाख्रासँगै उनलाई पनि बाढीले बगाएको थियो। कार्कीको गोठमा 41 बाख्रा रहेका थिए र बाढीले बगाएपछि 18 भेटिएका छन् र केही मृत भेटिएका छन् भने केहीको उद्धार गरिएको छ। बाढीसँगै दरम खोलामा पानीको बहाव बढेपछि घुसमेली बजार क्षेत्रमा बाढी पस्ने जोखिम बढेपछि त्यहाँका घर परिवारहरूलाई राति नै सुरक्षित स्थानमा बस्न भनिएको छ। यति बेला ताराखोला गाउँपालिकाका अन्य स्थानमा बाढीले घरहरू भत्किरहेको समाचार आइरहेको छ। पानी निरन्तर परिरहेकाले अझै पनि क्षति बढ्न सक्ने अनुमान गरिएको छ।